गोलभेडा अचार एन्ड सेलरोटी सेलरोटी मात्रै हैन यतापट्टि हामीसँग रोस्ट पनि छ दिस इज अ सेलरोटी अहिले एकछिनमा प्लेटमा हाल्नेछौँ अनि त्यसपछि यहाँनिर रोस्ट बन्दैछ सो यहाँनिर बनाउँदै खाँदै अनि रोस्ट बन्दैछ अनि त्यसपछि हामीसँग छ हमारा प्यारा बेटा छोरो हेलो बेटा छोरो ओए के गर्दै हौ तिमी त यार हेलो नहाँस्ने मजाले गीत सुनिरहेको छ एड्रिन देवानको बेटा ज्ञानी भएर है छोरा छोरो हेलो भन्देऊ न हेलो भन्देऊ न हेलो भन्देऊ न छोरा खै हेलो भन्देऊ न हेलो गाइज भन्देऊ छोरा हेलो गाइज भन्देऊ न यस्तो गर न हेलो म ज्ञानी भएर बसेको आप्पा मम्मीलाई आप्पा आमालाई किचनमा पुरै हेल्प गरेको भन नि छोरा ज्ञानी भएर है छोरा ज्ञानी बेटा ओके अब यहाँ बनाउनु लागेको छ रेडी रोस्ट ओ टमाटरको यो चाहिँ अर्ग्यानिक टमाटर है सर्लाईबाट घरबाटै लिएर आएको दिस इज अ रोस्ट अब दुईजनाको लागि धेरै चाहिँदैन सो सेलरोटी देखाउ त बुढी दिस इज अ सेलरोटी होममेड दिस इज अ गोलभेडा अचार एन्ड सेलरोटी सेलरोटी मात्रै हैन यतापट्टि हामीसँग रोस्ट पनि छ अनि हामीसँग हाम्रो प्यारो बेटा पनि छ है छोरा पर्दैन होला आजको कुक म त्यत्रो सबै गर्ने मै हो है फेरि सेलरोटीदेखि लिएर अनि सबै कुरा मै हो नो गाइज नो यो कुरा चाहिँ नपत्याउनु होला है किनभने किन नि हाम्रो बेटा आई लभ यु बेटा आई लभ यु छोरो ल हो क्या ल हेलो भन्देऊ न गरिदेऊ न छोरा गरिदेऊ न छोरा This is a सेलरोटी this is a organic dal and this is a kheer with milk and this is a lemon and this is a chicken roast this is a tomato pickle यो कुले भने खीर तुई मिल्क पहिला भन्दै यस्तो गरे हैन अनि तुई या गर्यो त्यसपछि मिल्क के हो त्यस के भनेको नि त्यसो हो दिस इज अ सेलरोटी टक्क चोप्ने रोस्ट पनि टक्क डुबाउने